माया यो होल वर्ल्ड सारा संसार र अहिले मात्र होइन सदैव नै यो सारा संसार अचम्मको निन्द्रामा छ जस्तो देखिन्छ। साँच्चीकै नै गुरुहरूले भन्नुभएको जस्तै जागेकाहरूले भन्नुभएको जस्तै एउटा अचम्मको स्लिप स्टेट बेहोसीको अवस्था अझै योभन्दा पनि गहिरोमा चलचित्र हेरेर चलचित्रमा एक भए जस्तै प्रवेश गरे जस्तै यो संसारमा मानिस प्रवेश गरेको देखिन्छ। मानव यो संसारको जीवनलाई सत्य मानेको र मेरो सत्य परम सत्य हो, यसलाई जसरी पनि जोगाउनुपर्छ भनेर लागि परेको देख्दा साँच्चीकै नै एक किसिमको अर्ध जागेको अवस्थामा मनुष्य छ, मान्छेको मन छ भनेर देखिन्छ। किनकि दैनिक कथाहरूले मान्छेको मनमा भार थुपार्दै लैजान्छ, कुण्ठा थुपार्दै लैजान्छ र दुख्छ मान्छेलाई। र भार नथुपार्न सकिने मार्ग छ भनेर देख्नको लागि जाग्नुपर्छ। जाग्ने भनेकै जीवनको भार नसमाउने, भार जीवनमा नहुने अवस्था हो। पूर्वाग्रह प्रेजुडिस मनमा नहुने अवस्था हो। तो कसले के भनिदिएर जान्छ, कसले के भनिदिएर जान्छ, कोही होसमा नभई के बोलिरहेको हुन्छ, ए होसै भएन भनिदिन्छ मान्छेले। र होस नहुनु भनेको बेहोसी नै हो। मनको अवस्था यस्तै छ, अर्ध उठेको जस्तो, अर्ध सुतेको जस्तो। यो अर्ध चेतन अङ्ग छ मानिससँग, सबटल अङ्ग छ, एकदमै सूक्ष्म अङ्ग छ, देख्न सकिँदैन, चिरफार गरेर पनि देख्न सकिँदैन। तर यो अङ्ग छ, यो सूक्ष्म छ अति, यसको नाम मन। अनि सबैको आफ्नै आफ्नै मन छ, आफ्नै आफ्नै कथा छ। कसले के बोल्छ, बोलिसकेर थाहै पाउँदैन र बोलेकै छैन जस्तो लाग्छ उसलाई, र अर्कोले सुनेको हुन्छ र उसले त्यसमा पनि के कथा थपेर निहाल्छ। त घस्रण भयो। संसारभरि यसरी घस्रण छ। यही अवस्थालाई केही निदाए जस्तो, केही सुते जस्तो, र यसलाई भिन्न भिन्न आँखाबाट हेर्न मिल्छ। संसारिक भन्छन् कोही कोहीले, र त्यसको उल्टोमा आध्यात्मिक भनेर राखिदिन्छन्। कुरा गर्नको लागि, कथा बनाउनको लागि मनलाई जे भए पनि पुग्छ, बनाइहाल्छ। र कथा छुटेको अवस्थामा मान्छे यति बेफिक्री हुन्छ कि उसले देखिदिन्छ, ए यो त नर्मल कुरा हो, सिम्पल हिसाबमा देखिदिन्छ, सिम्पल हिसाबमा लेट गो गरिदिन्छ। जे कुरा उसलाई चाहिँदैन उसले समाउँदैन, र जे कुरा चाहिँदैन त्यो नसमाउने बित्तिकै जीवन मिनिमल हुन जान्छ, एकदमै मिनिमल। र अल्टिमेट मिनिमल स्टेट भनेकै जागेको अवस्था हो, जागरणको स्थिति हो। त्यसो त अधिकांश मनमा घुमिरहने कथाहरूकै कारणले मन अर्ध जागेको छ, र सबको अर्ध जागेको मनले एकअर्कालाई देख्दा अर्ध जागेकै रूपले देख्छ। पूर्ण स्वीकृति त आउँदैन, अनि दुःख छ। यस्तो अवस्था मान्छेको छ। र यस्तो पनि अवस्था छ जहाँ यी कुराहरूको दुःख छ रहेछ भनेर देखिन्छ, दुःखको अवस्था पनि देखिन्छ। र दुःखभन्दा बियोन्ड जीवनमा सर्टेन एनर्जी, सर्टेन फर्म, छुट्टै किसिमको जीवनको अनुभव हुन सक्छ भनेर पनि देख्न सक्छ। यो जसले जसले देख्यो ऊ मानिसहरू, त्यस्ता मानिसहरू पूर्ण बेफिक्री भएर बाँचेको, हिँडेको, डुलेको देख्दाखेरि यो प्रथम त अर्ध जागेको मनको अवस्थाले त्यसलाई पूर्ण जागेको अवस्थालाई बुझ्न नसक्दाखेरि पागल भनिदिन्छ।
त्यही भएर जागरणको अवस्थामा पनि एकदमै सचेत छ मान्छेको अवस्था। किनकि जागरणमा मान्छेलाई जे पनि हुनसक्छ, ऊ जस्तो पनि रूप लिन सक्छ, उसले धेरै कुरा अनुभव गरेको हुनसक्छ। त्यतिखेर जे पनि ऊबाट म्यानिफेस्ट हुनसक्छ। र अल्टिमेट म्यानिफेस्टेसन हुँदाखेरि त्यस्तो अवस्थालाई पूर्ण रूपले 100% पागल भनेर मानिन्छ। यस अर्थमा कि द्वैत देख्ने मनको दैनिक जीवनको कथा छ, उसको आफ्नै जीवन छ र त्यस्तै अरूको जीवनको कथा पनि सँगालेर हिँड्छु भनेर खोज्छ र यो अवस्थालाई उसले नर्मल मान्छ। त अद्वैतमा देख्ने मान्छेलाई त कथा समाउनु दुःख त्यो देखिसक्यो, रिभिल भइसक्यो। कथाहरूका पोका जम्मा भयो कि पार थपिँदै जान्छ, देख्न थालिसक्यो। त उसले समाउँदै समाउँदैन र कथै नसमाउने मान्छेलाई देख्दाखेरि कथा समाउने मान्छेले बुझ्नै सक्दैन। र यही बुझ्न नसकेको स्वरूप यो अवस्थालाई पागल, बौला, यस्तै स्थिति, यस्तै नामहरू दिइन्छन्। कोही जागेपछि युरेका युरेका भन्दै चिच्याउँदै हिँड्छन्, कोही जागेपछि बोल्दै बोल्दैनन्, कोही जागेपछि हराइ नै दिन्छन् र कोही जागेपछि पूर्ण सक्रिय भएर जान्छन्। यो पूर्ण सक्रिय हुनेहरूलाई मानव समाजले, मानव सभ्यताले गुरुको नाम दिन्छ। जस्तै बौद्ध धर्मको अनुसार भिन्न भिन्न गुरुहरूको नाम दिइन्छ कि यस्तो गुरु भए कि जसले जागे पछाडि अरूको जागरणको लागि केही गरे। यो नर्मल अवस्थामा त मनको कथै कथामा यताउता हल्लिँदै, उताको कथा हेर्दै, यताको कथा हेर्दै सकिन्छ। स्वयंतिर त ऊ फर्किँदैन, किनकि स्वयंबाट आफूले आफूलाई भर्नै मिल्दैन। अरूबाट मात्र भर्न मिल्छ, अरूकै कथालाई समातेर, तसर्थ अरूकै विचारहरूलाई समातेर, तसर्थ अरूकै कथालाई निहालेर आफ्नो कथालाई डिफाइन गर्दै लैजान्छ। त दुःख त छ। र यो सफरिङ माइन्डले, सफरिङ नगरेको माइन्डलाई बुझ्न नसक्ने भएको कारणले, सफरिङ नभइरहेको अवस्थाले चाहिँ फेरि सफरिङ भएको अवस्थालाई देख्न सक्ने भएको कारणले यो सफरिङ नभएको अवस्थालाई चाहिँ परम पागल भनेर मानियो। यसैलाई बाउल भनिएको हो। बाउल परम्परामा यसैको चर्चा गरिन्छ, यसैको खोजी गरिन्छ कि यस्तो अवस्था प्रत्येक मानिसमा छ। उसले ऊ भित्रको चैतन्यलाई देख्छ, उसले उसलाई नै देख्छ। जसले स्वयंलाई देख्यो ऊबाट स्वयंको आइडेन्टिटी नै हराएर जान्छ। किनकि प्राइमेरीली कोहीसँग पनि केही पनि आइडेन्टिटी छैन, कोहीसँग पनि केही पनि कथाहरू छैन। यसै कारणले बाउललाई बुझ्नको लागि मानिस स्वयं आफै बाउल हुनुपर्छ। फ्रिडमलाई बुझ्नको लागि मानिसले परम स्वतन्त्रता चाखेकै हुनुपर्छ। नत्र लाखरलुखुर बुझेको फ्रिडम कैद नै हो। त्यो फ्रिडमभन्दा अझ अरू केही मनले देख्छ, अझ अरू स्वतन्त्र हुने कुरा मनले थाहा पाउँछ र अझै त्यसमा फेरि रिभोल्युसन सुरु गर्छ। त जे कुरा मानिसले अब ल फ्री भयो है भनेर थाहा पाएको हुन्छ, त्यसैमा आफूलाई बन्धक पाउँछ। त परम फ्रिडम नचाखेसम्म सम्पूर्ण कथाहरू कसरी बग्दा रहेछन् देखिँदैन। यो परम फ्रिडम चाखेको मानिस देखेको कथालाई न सत्य भन्छन्, न असत्य भन्छन्, न राम्रो भन्छन्, न नराम्रो भन्छ। र राम्रो र नराम्रो छुट्याउने समाज, सत्य असत्य भनेर छुट्याउने, तुलना गर्ने समाजले यस्ता मानिसलाई पागलै देख्छन्। सामाजिक भ्याल्युभन्दा उसले गहिरोबाट अस्तित्वलाई देख्न थाल्यो, ऊ बाउल भयो। एक्जिस्टेन्सियल म्याडनेस। त यस्तो अवस्थामा कहिलेकाहीँ हृदय खुलेका मानिसहरू, कविहरू, कलाकारहरू पुग्छन्। त्यसैले हो साथी जरुर म पागल छु भनेर लेख्छन्।
त्यसैले द म्याड म्यान भनेर किताबहरू लेखिन्छ, कविताहरू लेखिन्छन्, कथाहरू लेखिन्छन्। त्यसैले कबीरदेखि खलिल इब्राहिम जस्ता मानिसहरू जन्मिन्छन्, रुमी जस्ता मानिसहरू जन्मिन्छन्, रविन्द्रनाथ टेगोर जस्ता मानिसहरू जन्मिन्छन्। अलिकति पर्दा उघारेर हेरे यिनीहरूले देखे र त्यसको चित्रण गर्न खोज्छन् शब्दमा। मिठो प्रयास छ तर पुग्दैन। त्यसैले प्रत्येक मानिस बाउल हुनुपर्छ। जो बाउल भयो उसले मात्रै देख्यो। जसले चिनी खायो उसले मात्र स्वाद पायो, कस्तो स्वाद छ चिनीको भनेर। यो कस्मिक म्याडनेस, यही नै परम स्वतन्त्रता हो। त्यसैले मैले सुनेको छु गुरु रजनीशले भन्नुहुन्थ्यो कि अध्यात्मको यात्रामा हिँड्ने हो भने पागल होइएला भन्ने डर छ भने नहिँडे हुन्छ। तर यदि 100% पागल हुन तयार छु भनेर हिँड्यो भने जतिखेर 100% पागल हुन तयार छुको यो फिलिङ जमेर फुल एनर्जीका साथ आइपुग्छ, ऊ छुटिहाल्छ पागलपनबाट। अवस्था स्टेट यति मात्र छ कि मनले कथा समाएको छ। मनका कथा छुट्ने बित्तिकै यस्तो स्वयंको दर्शन हुन्छ कि यसले हेर्ने आँखा फरक छन्, यसले सुन्ने कान फरक छन्, यसले बुझ्ने, यसले देख्ने, यसले बोध गर्ने स्थिति, अवस्थाहरू, ऊर्जाहरू फरक छन्। त्यसैले यसलाई घटना भनिन्छ। कि यस्तो अनौठो चिज घट्यो कि जिन्दगीमा कहिले पनि एक्सपेक्ट नगरेको, कतै पनि नदेखेको, इभन एभरेस्टै चढेर फर्केर आएको मानिसलाई पनि यस्तो अनुभव हुँदैन जुन अनुभव कस्मिक म्याडनेसमा हुन्छ। यो केही क्षणको हर्मोनल रिलिज, केही क्षणको मात्रै जागरण हो, 1-2 सेकेन्डको। त्यसैले बन्जी जम्पमा आउने, बन्जी जम्प गरिसके पछाडिको आउने फिलिङ, कुनै प्रोजेक्ट कम्प्लिट गरिसके पछाडिको आउने फिलिङ, केही अचिभमेन्टको फिलिङ, अथवा हिजो आज एकदमै चिप सोसियल मिडियामा लाइकबाट आउने फिलिङ, यी एकदमै इन्स्ट्यान्टेनियस हुन्। एकदमै इन्स्ट्यान्टेनियस कि गइहाल्छन्, चिप्लिहाल्छन्, सकिहाल्छन्। कस्मिक म्याडनेस बाउलको अवस्था, घटना जसलाई भनिन्छ, यो यस्तो अवस्था हो यसमा परम रूपले जीवनले नै जति छुट्नुपर्ने हो सबै हर्मोन छोडिदिन्छ। जति एक्जिस्टेन्समा एक्सपिरियन्स हुन सकिन्थ्यो सम्पूर्ण एक्सपिरियन्स, सम्पूर्ण कुराको एक्सपेक्टेसन ड्रप भएर जान्छ। खेलै बन्द। जब खेल बन्द हुन्छ तब बाँकी जो खेलाडी बाँकी छ त्यही नै तिमी हो। त्यही अवस्था नै बाउलको अवस्था हो। त त्यो अवस्थामा बाउलले के गरोस्? उसले दैनिक कुराहरूबाट धेरै पर पुगेको पाउँछ। दैनिक चासोका कुराहरूबाट ऊ धेरै भित्र छिरिसकेको हुन्छ। त ऊ अस्तित्वको गीत गाउन थाल्छ। र बाउलहरू यसै गर्छन्। बाउलहरू अस्तित्वको गीत गाउँछन् र यस्तो अवस्थामा गाउँछन् कि यस्तो देखिन्छ उनीहरूको उपस्थितिमा उनीहरूले गाउँदाखेरि कि अस्तित्व नै, यो एक्जिस्टेन्स नै त्यो बडीलाई एउटा इन्स्ट्रुमेन्ट बनाइराखेको छ। केही मेलोडी क्रिएट गर्नलाई, केही गीत गाउनलाई, केही एक्सप्रेस गर्नलाई, कस्मिक एक्सप्रेसनको लागि एउटा भेहिकल। र बाउल परम्परामा यो शब्द बलले भाँडो पनि भन्छ कि यो यस्तो खाली भाँडो छ कि यसलाई अस्तित्वले अब बजाउन थाल्यो। र यो जसले जसले देख्यो नि, यो उसले त्यही भन्यो कि गर्नेवाला म होइन, गर्नेवाला कोही फरक मान्छे छ, कोही फरक चिज छ, कोही फरक केही छ, मैले गरेको छैन। कसैको पनि हातबाट केही पनि हुँदैन रहेछ। गर्नेवाला अरू कोही अर्कै छ, केही अर्कै चिज छ। यो घटना पो भइरहेको रहेछ, म त घटनामा एउटा पात्र मात्रै रहेछु। यस्तो भाव आउँछ। त्यस पछाडि यो भावको अवस्था सरेन्डर हो। छोडिदियो। यस्तो देख्यो कि
कथा मेरो चोइसले तन्किँदो रहेछ। मेरै दुःखको कथा भए तापनि मेरै चोइसका कारण तन्किँदो रहेछ। किनकि प्रत्येक पल मलाई त्यो घटना याद आउँदा मैले आफैलाई ढाडमा सुमसुम्याएर ती कथाहरूलाई तन्काउँदै दोहोऱ्याउँदै तन्काउँदै अझ सफरिङमा छिर्दै जाँदो रहेछ। द सफरिङ टाइप अफ एक्सपिरियन्सले त ह्याप्पिनेसमा पनि सफरिङ नै देख्छ। र मानिसहरू धेरै कम्प्लेन गर्छन् आनन्दको पल चाख्नै पाइएन जीवनमा भनेर। तर गौणमा घटना के घटिरहेको छ भने प्रत्येक मानिसको आफ्नै स्वेच्छाले नै आफ्नै विचारहरूलाई जम्मा गरेर राखेको कारण ती विचारहरूका कुण्ठाले मानिसको जीवन यसरी ड्राइभ गरिदियो कि ऊ यस्तो अवस्थामा छ, ऊ जस्तो अवस्थामा छ, ऊ त्यसै कारण त्यस्तो अवस्थामा छ। कोही एकदमै आनन्दित प्रमोदित अवस्थामा छ भने ऊ उसकै आफ्नै डिड्सका कारण, ऊ आफैले त्यस्तै छान्दै गएका, त्यस्तै बाँच्दै गएका कारण, त्यस्तै विचारधारा पकड्दै गएका कारण। र कोही दुखी छ भने त्यस्तै विचारधारा पकड्दै गएका कारण। त्यसैले त जसलाई मनुष्यताले स्लेभ माने, मानिसलाई नै दास माने, ती दासहरू हामी दास हौँ भनेर स्वीकारेरै बसे कति शताब्दीसम्म। जसलाई हामीले यता दलित भनेर मान्यौँ ती मानिसहरू आफूलाई दलित स्वीकारेरै बसे कति शताब्दीसम्म। यो विचार यस्तरी गडिएर बस्छ कि मानिसको मनमा कि उसको रियालिटी यस्तोसँग सेप गरिदिन्छ कि उसले त्यो बाहेक अरू कुरा देख्नै सक्दैन। र उसको लागि बाहुन सर्वस्व जात हो र वैश्य शूद्र सबैभन्दा तल्लो जातै हो। किनकि उसले देखेकै छैन। ऊ अर्ध पागल छ, ऊ कस्मिक पागल छैन त उसले देखेको छैन। सारा मानिस अर्ध पागल छन् र मात्र परम पागलपना प्रार्थना हो। यस्तो प्रार्थना कि अस्तित्वको इच्छा यो शरीरबाट जाओस्, यो शरीरलाई यो अस्तित्वले जसरी इन्टेन्ड गरेको थियो प्रयोग गर्नलाई त्यसरी प्रयोग गरोस्। मेरो केही पनि हात छैन यसमा, यो अस्तित्वको हात छ। यहाँबाट पनि यो अस्तित्वलाई देख्न सकिन्छ, यो जीवनलाई देख्न सकिन्छ। र यो जसले देख्यो त्यसले पाउँदछ कि ऊ परम एक्लो छ। सबै मानिस एक्लो नै छन्। कहिलेकाहीँ दुःख पाउँदा मात्र थाहा पाउँछन् कि साँच्चीकै एक्लो रहेछु, कसैले हेरेनन् दुःख पर्दा। तर त्यो फल्स एक्लोपनाको ज्ञान हो, त्यो झुठो एक्लोपना हो। त्यसैले दुःख छ। यस्तो एक्लोपनाको अवस्था छ जहाँ सम्पूर्ण रूपले आफ्नो एक्लोपनालाई स्वीकार्यता हुन्छ। त्यहाँ मानिस अस्तित्वमा एक्लै छ। बाँकी सब कथाहरू छन् खेल्नका लागि, खेलिन्छ, बाँचिन्छ। तर प्रत्येक पल मानिसलाई ज्ञात छ कि ऊ एक्लै नै छ। त्यही एक्लै छ भन्ने ज्ञातलाई हेर्नको लागि ऊ डराउँछ र त्यसलाई छोपछाप पार्नको लागि धेरै कथाहरू जम्मा गर्न थाल्छ। र त्यसपछि साथीबाट, समाजबाट, राष्ट्रबाट, केही राष्ट्रहरूको फेरि ग्रुप रे, केही अरू राष्ट्रहरूको छुट्टै ग्रुप रे, त्यसमाथि फेरि अर्को एउटा धेरै राष्ट्रहरूको चाहिँ एउटा ठुलो सङ्गठन रे। भयावह छ मानिसको अवस्था। वास्तवमा मानिसको मनको नर्मल जेलाई हामी भन्छौँ त्यो अवस्था चाहिँ पागलपनको अवस्था हो। किनकि त्यसलाई थाहै छैन त्यो दुःखतिर गइरहेछ कि सुखतिर गइरहेछ। यसमा दोष कसैको छैन। त्यो स्थितिको नाम, त्यो स्थितिको अवस्था चाहिँ पागलपनको अवस्था हो। र त्यसबाट जाग्न मिल्छ। कथा ठ्याक्क देख्नेले देखिहाल्छ र छुटिहाल्छ। कथा देखाइदिन सक्ने स्थितिको व्यवस्था हुनुपर्छ। र संसारमा त्यो हुँदैछ बिस्तारै। कालभन्दा काल अवस्थाबाट संसार बिस्तारै मानिसहरू स्वतन्त्रता भन्दै नजिक आउँदैछन् स्वयंको। र यस्तो पनि घटना बिस्तारै घट्दै जान्छ मानिसमा कि उसले थाहा पाउँछ ऊ एन्टायरली अलोन छ, ऊ एक्लै छ। र जो एक्लै छ, जस्तै उदाहरणको लागि तिमीले थाहा पायौ कि तिमी एक्लै छौ। तिमी एक्लै छौ, तिमीले थाहा पाइसके पछाडि तिमीसँग मात्र एकजना बाँकी हुन्छ। त्यो तिम्रो मान्छे, मोनेर मनुष बङ्गाली भाषामा, म भित्रको मान्छे। किनकि चलाउने त अझै पनि त्यही नै हो।
तर त्यसले केलाई चलाएको छ त्यो चाहिँ म हो। त्यो सबैको म हो। कृष्णले म भन्छन् पनि त्यही म हो। जिजसले म आई भनेर प्रयोग गर्छन् पनि त्यही म हो। त्यही मबाट नै माको जन्म हुन्छ, किनकि मले नै मलाई भर्नको लागि मालाई जन्म गर्छ। त ब्रह्मले ब्रह्म आफैलाई भर्नको लागि ब्रह्मको सृष्टि गर्छ। यस्तो अवस्था, यस्तो स्थिति, यस्तो अनुभव, यसलाई धेरै मान्छेहरूले नामहरू धेरै दिन्छन्। मास्लोवले सेल्फ एक्चुअलाइजेसन भनेर दिए, युङले स्याडो इन्टिग्रेसन भनेर दिए, गुरु रजनीशले द्रष्टा बन भनेर दिए, द्रष्टाको अवस्था भनेर। गौतम बुद्धले निर्वाणको अवस्था दिए। सबै गए, कथाहरू छुटे नि, सब फेक रहेछन्। कसैलाई केही थाहै रहन्छ। सब अन्धाधुन्द कथा समातेर हिँडेका रहेछन्। देखियो, निर्वाण भयो। सब भन्दाखेरि आफ्नै भित्रको कथा चाहिँ फेरि स्ट्रङली देखिनुपर्छ कि यस्तो रहेछ अवस्था, कि समाउँदो रहेछ नि त मनले कथा, र समाएको कथा फेरि छोड्दो पनि रहेछ, सक्ने पनि रहेछ। निर्वाण भयो। पत्ता लाग्यो। पत्ता लाग्यो कि पत्ता लाग्नुपर्ने कुरा केही छैन रहेछ। अनि पागल भनेन त, के थाहा पाइस् भनेर बुद्धलाई सोद्धा थाहा त केही पनि पाइन, के थाहा पाउँछु भनेर लागेको कुरा चाहिँ छोडिदिएँ बरु। बस त्यत्तिमै रिल्याक्सेसन। त्यति गर्नाले उनी एसियाका ज्योति भनेर चिनिए, लाइट अफ एसिया। घटना के हो? ड्रपिङ अफ अल स्टोरेज। तर त्यसैको लागि उनी कति कठोर कठोर तपस्यामा लागे नि। कठोर तपस्या पर्याङ मात्रै हो। छोड्नुपर्छ माया पर्याङ। खोला तरिसके पछाडि डुङ्गा बोकेर हिँड्ने होइन नि। खोलामा बाँधिएर पो हिँड्ने त, फेरि प्रयोग गर्ने। बारम्बार जागरण हुनुपर्छ जीवनमा। र त्यसै कारण एकपटक समाधि भएर पुग्दैन। एकपटकको समाधि त पिङ खेले जस्तो हुन्छ, सकिन्छ। बिस्तारै मन फेरि भरिँदै आउँछ, यो खाली भएको मन, र फेरि आफ्नै पुरानो प्याटर्नमा जान थाल्छ। फेरि समाधि हुनुपर्छ। फेरि यो मन खाली, फेरि यो मन खाली, फेरि यो मन खाली। अनि त्यसपछि देख्नेले के देख्छ त? मरा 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 मरा। अनि रामको जन्म हुन्छ। वास्तविक रामको अवस्था यो हो। अझ मैले देखेको त हरिओमको अवस्था पनि यही हो। मर्यो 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 भन्दा भन्दै अपभ्रंश भएर हरिओम भएको हुनुपर्छ। र नभएको भए पनि अवस्था यस्तै छ। प्रत्येक पल मरिरहेको छ, छुटिरहेको छ। अब यो प्रत्येक पल छुटिरहेको अवस्था देख्ने माइन्डले त कथा समाउँदै समाउँदैन। कुनै पनि कथामा प्रवेश गर्नु अघि उसले देखिहाल्छ त्यो कहाँ जाँदैछ। त उसमा अन्नेसेसरी कथा छिर्नै सक्दैन। त्यसैले बुद्धलाई कसैले ट्रबल दिनै सक्दैनन्। उनी यति रिल्याक्स्ड भइसक्यो कि कोहीबाट किन ट्रबल आउँदो रहेछ उसले देखे त रिजल्भ भइसक्यो। बाउल न दुःख समाउँछ न सुख समाउँछ, न दुःख छोड्छ न सुख छोड्छ। फेरि समाउने मात्र होइन, न समाउँछ न छोड्छ। समाउने र छोड्ने यात्रै सक्यो। न पदार्थ समाउँछ न पदार्थ छोड्छ। तिमी जहाँ छौ त्यहीँ माया। घर पनि छोड्नु पर्दैन, सहर छोडेर जङ्गल पनि जानु पर्दैन, अनि एक प्रयास पनि गर्नु पर्दैन, कन्नै पर्दैन। तिमी जस्तो अवस्थामा छौ त्यही हो। द्याट्स इट। अरू केही छैन। त्यही अवस्था बाउलको अवस्था हो। बस यु आर देयर। केही महिना अगाडि हामी पार्वती आमासँग भेट्ने मौका पाएका थियौँ। यही बाउल परम्पराबाट आउनुभएको थियो र उहाँमा यो बाउलनेस अझ नजिकबाट देख्ने मौका पाएँ। यति सरलता, यति नम्रता, यति खुल्ला हृदय, र अर्को बच्चाका जस्ता आँखा। आमैले हेरे पछाडि के छ तिमीसँग आँखामा सोधिहाल्नुहुन्थ्यो। उहाँको आँखामा प्रश्न छ, शून्यताको प्रश्न। र यही प्रश्न उहाँ
गाउन बस्दाखेरि गीत बनेर निस्किन्छ, नृत्य बनेर निस्किन्छ। उहाँले गाउँदा शब्द हेर्ने होइन, शब्दमा के छ, उहाँले कस्तो गायो, कस्तो नाच्यो, यो त एक्सप्रेसन हो एक्जिस्टेन्सको। त्यो नाच्न दिने तत्त्व छ नि, एक्जिस्टेन्सलाई लली गर तेरो काम भनेर आफ्नो शरीर सुम्पिन सक्ने तत्त्व छ नि, त्यसको प्रेजेन्स स्ट्रङली देखिन्थ्यो। र त्यसको प्रेजेन्स देखेका मान्छेहरूको आँखामा स्ट्रङली देखिन्छ। जसले देख्यो उसले थाहा पाइहाल्छ, देख्ने मान्छेको आँखामा देखिहाल्छ। यो साइलेन्ट कम्युनिकेसन गर्न सक्ने पावर उहाँसँग थियो। बोल्नुहुन्थ्यो, कथा पनि सुनाउनुहुन्थ्यो, गाउनुहुन्थ्यो। तर एउटा औरा, जब उहाँ गाउनुहुन्थ्यो तब उहाँ हुनुहुन्थेन। अस्तित्वबाट केही सृजना भइरहेको, केही पलाइरहेको देख्न सकिन्थ्यो। यस्तो खालको क्यारेक्टर, यस्तो खालको इनर्जीलाई क्यारिस्मेटिक इनर्जी, क्यारिस्मेटिक क्यारेक्टर भनिन्छ। कलाकारहरूमा धेरै हुन्छन् र जागेका मानिसमा झन् धेरै हुन्छन्। कलाकारहरूका केही चक्रहरू खुल्छन्, जागेका मानिसहरू चक्र खुल्ने र बन्द हुने कथाभन्दा धेरै भित्र छन्। उहाँले नै सुनाउनु भएको कथा अनुसार उहाँ छुटेका चङ्गाहरूमध्ये एक भनेर देख्छु मैले। कि यस्तो चङ्गा हो कस्मिक चङ्गा कि सम्पूर्ण धागोहरूबाट ऊ छुट्यो। अब बल्ल ऊ स्वतन्त्र भयो। कुनै पनि धागो छैन, न उसले राम्रो धागो समाउँछ, न उसले नराम्रो धागो भनेर समाउँछ। कुनै पनि किसिमको धागोलाई फोकसै गर्दैन। अट्याचमेन्ट कुनै पनि किसिमको छँदै छैन। न समाउनु पर्नेछ, न छोड्नु पर्नेछ, किनकि दुइटै अट्याचमेन्ट। छुटेका चङ्गाहरू भेट्नलाई निकै मुस्किल पर्छ। धेरै मानिसका आँखामा झाँक्दा, हजारौँ मानिसका आँखामा झाँक्दा कोही एक दुई मानिस भेटिन्छन् जसका आँखामा देखिन्छन् कि यिनी छुटेछन्। र यस्तो पनि अवस्था हुन्छ, छुट्ने भनेको के हो थाहा नभएको मानिस पनि छुटिसकेको हुन्छ, किनकि छुट्ने भन्दा त भाषालाई समातेर बुझिन्छ। यस्तो मानिसको अवस्था छ जहाँ यो छुट्ने भनेको के हो पनि मतलब छैन। ऊ त्यति नर्मल छ, यति नम्र छ, ऊ यति एक छ अस्तित्वसँग। त्यही हो सहज क्रान्ति, सहज घटना। र यो जस्तो परम क्रान्तिहरू केही छैन। सब क्रान्तिहरू मिथ्या हुन्छन्, सब क्रान्तिहरू सेलाएर जान्छन्। र अल्टिमेट क्रान्ति भनेकै कस्मिक म्याडनेसलाई एक्सेप्ट गर्नु हो, अस्तित्वगत बौलापनालाई स्वीकार्नु हो। यो देख्नु हो कि चित्त जस्तो अवस्थामा हामीले दैनिक जीवनमा बाँचिरहन्छौँ, त्यस्तो अवस्थामा चित्त एकदमै विक्षिप्त रहेछ, मन एकदमै विक्षिप्त रहेछ, पागल नै रहेछ। यही देख्नु, यो देख्ने मानिसको अवस्था बाहुल्लो। कि तिमीले तिमीलाई देख्यौ, तिम्रो मान्छे भेट्यौ, र तिम्रो मान्छे नभेटिन्जेल तिमीसँग बाँदर मात्रै छ तिम्रो। र मान्छे भेटिसकेपछि पनि धेरैसम्म मान्छेको बाँदरै बाँकी हुन्छ। अचम्म छ माया, अस्तित्व। जति बयान गरे पनि डुबिरहन सकिन्छ, हेरिरहन सकिन्छ, कथा तानिरहन सकिन्छ, बुनिरहन सकिन्छ। र यो अस्तित्व यस्तो अचम्म कि कथा बुन्न सजिलो, कथा छोड्न गाह्रो। र यो शरीर एक साधन, यो संसारलाई हेर्ने, संसारमा प्रवेश गर्ने, संसार बाँच्ने। तर साधना भएन भने साधन मात्रै हुन्छ। साधन मात्रै हुँदा साधन छुट्दाखेरि नमिठो लाग्छ। तर साधना भएपछि साधन छुट्दा नमिठो लाग्दैन, किनकि साधनलाई जानियो, साधन भएर बाँचियो। साधना चाहिन्छ माया, गहिरो साधना चाहिन्छ। माया, केही नयाँ साथीहरू आज हामीसँग थपिनु भएछ।
अनि केही प्रश्न सोधिरहनु भएको जस्तो लागेको थियो. Will you also respond to our questions here or not? I don't mean to disturb anyway. Sorry if I do. सत्सङको बेलामा यो डिभाइसमा, यो बाइनरी डिभाइसमा नहेर्ने भएको कारणले मेसेज आएको थाहा हुँदैन. कहिलेकाहीँ झट्ट हेरेर यो हेलो भन्ने मात्रै हो, नत्र थाहा हुँदैन. र अर्को चाहिँ किन पनि भन्दा च्यानलिङ भइराख्दाखेरि मैले मेरो तर्फबाट कुनै पनि किसिमको डिस्टर्बेन्स दिएँ भने च्यानलिङ तुरुन्तै रोकिन्छ. यो तुरुन्तै रोकिँदाखेरि फेरि फर्केर त्यही भावमा प्रवेश गर्नलाई अप्ठ्यारो हुन्छ. त्यसैले प्रश्नहरूलाई लिएर अझ एक दिन अगाडि नै प्रश्नहरूलाई लिएर अनि सेटल हुन दिएर त्यस पछाडि एकैचोटि साँझको ध्यानपछि अनि सत्सङमा त्यसबारे बोल्ने हो. त्यसबारे सोच्दा पनि सोचिँदैन, केही पनि हुँदैन. जे दिन्छ अस्तित्वले दिन्छ. यसै कारणले प्रश्नलाई लिइसके पछाडि, प्रश्नको भावलाई निहालिसके पछाडि केही समय खाली नै छोडिदिने बानी खासमा मान्छेको मस्तिष्कलाई राम्रो पनि हो. त्यसमा स्ट्रेस नदिने बानी राम्रो हो. किनकि प्रश्न अनकन्सियसमा प्रवेश गर्छ र अनकन्सियसले त्यसको प्रोसेस गर्न थाल्छ. त्यसलाई चाहिने कुराहरू निकाल्न थाल्छ, जम्मा गर्न थाल्छ. र जब स्पिकर रेडी छ, जब बोल्ने यो शरीर तयार छ, तब अनि सबकन्सियसद्वारा च्यानलिङ हुन्छ. र यो प्रोसेस, यो फेनोमेनन यो हो. त्यसैले प्रश्नलाई लिएर त्यसमा दोहोरो कन्भर्सेसन भन्दा पनि प्रश्नलाई लिएर अस्तित्वगत भाव के छ यसको, त्यसलाई निहाल्न बढी उचित देखिन्छ. किनकि दोहोरो कन्भर्सेसनमा फेरि यताबाट आइरहेको कथामा तिम्रो अर्को कथा थपिन्छ, फेरि त्यसलाई निहाल्नु पर्यो, फेरि अर्को कथा थपिन्छ, फेरि मैले त्यसमा अर्को कथा थपौँला र मिसकम्युनिकेसन हुन जान्छ, सञ्चार हुन सक्दैन. त्यसैले ट्युनिङ हुन गाह्रो छ. ट्युनिङमा आउनकै लागि र विशेष गरी अस्तित्वका आँखाहरूले के देख्छन्, कस्तो छन् अवस्था स्थिति, यो देखाउनको लागि धेरै भाषाको प्रयोग गर्नुपर्ने हुन्छ. किनकि डाइरेक्ट एन्सर दिन मिल्दैन, सकिँदैन. त्यसैले त 4वटा वेद चाहियो र पुगेन. उपनिषद चाहियो र पनि पुगेन. भिन्न भिन्न डिभिजन्सहरू हुँदै गए, पुग्दैन नि, कहिले पनि पुग्दैन. भाषाले पुग्दैन. त्यसैले धेरै बोल्नुपर्ने हुन्छ. कथालाई बुझाउनको लागि पनि धेरै कथा बनाउनु पर्ने हुन्छ. त्यसैले पनि सत्सङको बेलामा यता लाइभ जान्छ तर यता ध्यान हुँदैन. ध्यान सत्सङमै हुन्छ. यसै कारणले प्रश्नहरू यही इन्स्टाग्राममा अथवा फेसबुकमा मेसेजमा पठाए हुन्छ. हामीले नाम लिने गरेका छैनौँ कसैको पनि, किनकि नाम व्यर्थ हो. नामको महत्त्व छैन. नामको महत्त्वमा भागेका क्रमले हाम्रो समाजमा दुःख छ. आफ्नो नामलाई भर्नको लागि मन जस्तो पनि कथामा हाम फाल्न तयार हुन्छ. र नाम कसैको नलिनुको अर्को पनि कारण यो छ कि प्रश्न तिम्रो मनमा उब्जिएको प्रश्न अरू कसैको मनमा पनि उब्जिएको हुन्छ. जस्तै केही महिना अगाडि यो एउटा सर्ट फिल्म नेपालमा र इन्डियामा एकैचोटि बनेको थियो. एउटै घटना पात्र अनुसार, एउटै कथा अनुसार. एकैचोटि कथा जहाँबाट जसरी पनि निस्किन सक्छ. यसै गरी एकैचोटि प्रश्न धेरै मानिसको प्रश्न हुन सक्छ. र त्योभन्दा पनि गहिरोमा माया तिम्रो प्रश्न अस्तित्वकै प्रश्न हो. र सत्सङ यस्तोको अवस्था हो, यस्तो परिवेश हो जहाँ अस्तित्वले आफ्नो प्रश्नको लागि आफैलाई बोल्न दिइरहेको छ, आफै प्रश्न गरिरहेको छ र आफै निहालिरहेको छ. यही माया, यही मायाको सत्सङ. त्यसैले प्रश्नलाई इनबक्समा पठाऊ भा. आजलाई यति नै.